हेलो नमस्ते ब्रेन्ड तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले एकदम इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ न्यूजहरु चाहिँ लिएर आइसकेको छु। र तपाईहरुले मेरो च्यानललाई फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ र च्यानललाई अझसम्म सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्स्क्राइब पनि गर्दिनु होला। यो च्यानलमा चाहिँ तपाईहरुले ब्लगिङ रिलेटेड रेगुलर न्यूज एन्ड अपडेट पाउन सक्नुहुन्छ। अब चाहिँ ढिलो नगरीकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा हाम्रो फर्स्ट न्यूज रहेछ प्रदीप तामाङबाट। पहिले चाहिँ उहाँको फेसबुक आईडी ह्याक भएको रहेछ र ह्याकरले चाहिँ पहिला उहाँले अरूलाई पठाएको भिडियो लिक गर्दिन्छु भन्दै धम्की दिइरहेको रहेछ। उहाँले यही कुरा रिगार्डिङ हेल्प माग्दै केही कुराहरू भन्नुभएको छ। उहाँले के भन्नुभयो थियो त्यसको छोटो क्लिप चाहिँ तपाईँहरूले स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। म चाहिँ लास्ट हेल्पलेस फिल भएर तपाईँहरूसँग हेल्प माग्न आएको हो होइन। कुरा के भन्छ, मेरो फेसबुक ह्याक भएको थियो लगभग एक हप्ता भयो भनौँ न। फेसबुक ह्याक भएपछि चाहिँ के भने, मेरो पर्सनल भिडियोजहरू थियो जुन चाहिँ मैले आफैलाई पठाएको थिएँ मेसेन्जरमा, त्यो चाहिँ उसले पायो अनि उसले चाहिँ यो भिडियोहरू लिक गरिदिन्छु। सातवटा भिडियो थियो, सातवटा भिडियोको बापत एउटा भिडियोको 50,000 जुन कि 3,50,000 चाहियो भनेर, अनि मैले हुन्छ नै भने किनकि अब मलाई टाइम चाहिरहेको थियो नि त, केस गर्छु अब कतिबाट त भेटिन्छ होला किनकि साइबर ब्युरोले चाहियो भने त भेट्छ भनेर, अनि म साइबर ब्युरो गएँ। त्यतिखेर 5 बजेको थियो अनि भोलि बिहान आउनु भने फेरि अर्को दाइले चाहिँ उहाँभन्दा ठुलो सुपेरियरले चाहिँ अह आउनु पर्दैन मेल गरे पुग्छ भने, अब जब मेल गर्दाखेरि चाहिँ मैले एक दिनपछि रिप्लाई पाउँथेँ लाइक कहिले नागिता पठाउनु भने भन्थ्यो, कहिले फेरि लेखेरै पठाउनु भन्थ्यो, कहिले फेरि नागिताको पछाडि भाग एक एक दिन कुर्दै गयो त्यसरी, कहिले स्क्रिनसट पठाउनु भने, अनि त्यसपछि अनि दुई दिन चाहिँ भइसक्यो रिप्लाई आएन साइबर ब्युरोबाट नि। अनि लाइक त्यसैले नि आज अब टाइम सिद्धो नि त, आज पनि टाइम सकेको चाहिँ म अब बरु के अरे उसँगै कुरा गर्छु, जोसँग भिडियो छ मेरो उसँग नै कुरा गर्छु ब्रो भने, त्यो गऱ्यो भने त उसले त अब मेरो लाइफ त्यतिकै नै हेल्प भइसक्यो होइन, किनकि अब मेरो म गल्ती छ मेरो स्वीकार्छु पनि होइन, किनकि मैले भिडियो गर्नु नै नहुने थियो, भिडियो गरेको भए नि राखिरहनु नै नहुने थियो, तर मैले सोचेँ मेरो फेसबुक केही हुँदैन भनेर, किनकि त्यस्तो इन्टेन्सन पनि थिएन नि त मेरो, किनकि 2020 भिडियोहरू थियो अनि त्यही हो। त्यसैले अनि चाहिँ लाइक अब कस्तो हेल्पलेस फिल भयो होइन, अब मेरो लाइफ त म मैले भिडियो गरे बापत सजाय पाउनु छ नि म रेडी नै छु होइन, म किनकि सजायको हकदार पनि छु होइन, बट मेरो कारणले अरूको लाइफ पनि हेल हुन्छ होइन, मेरो कारणले अरूको लाइफ पनि नराम्रो हुन्छ नि त। अनि यो कुरा मैले यहाँ भन्न किन भनिरहेको छु भने, मैले ट्राई गरेको आफ्नो बेस्ट होइन साइबर ब्युरो गएर आफै केस गर्छु भनेर, बट मैले कुनै हेल्प पाइनँ होइन, त्यसैले चाहिँ मैले यहाँ भने चाहिँ तपाईँहरूले नि सेयर गरिदिनु भने त केही हुन्छ कि भनेर। मलाई थाहा छ यो भिडियो हालिसकेपछि म मैले पनि के गर्छु भनेर, एटलिस्ट मेरो कारणले मैले गरेको भिडियोको कारणले अरूको लागि पनि मैले स्टेप दिएको त्यही हो, होप तपाईँले हेल्प गर्नुहुन्छ, अनि मलाई मेरो लाइफको त त्यस्तो मतलब छैन त्यही हो त्यो। र गाइज हाम्रो नेक्स्ट रहेछ रतन कार्कीबाट। रतन कार्की चाहिँ अब फेरि चाँडै नै जापान जाँदै हुनुहुन्छ अरे। उहाँ जुन कामको लागि नेपाल आउनुभएको थियो त्यो काम चाहिँ भएन र नेपालमा चाहिँ जे काम गर्ने राजनीति चाहिन्छ भन्दै केही कुराहरू भन्नुभएको छ। सो उहाँले के भन्नुभयो त त्यसको छोटो क्लिप चाहिँ तपाईँहरूले स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। त्यही जापान फर्किनु छ, मैले एउटा केही कामहरू सुरु गरेको थिएँ, अब त्यस कामहरू चाहिँ राजनीति बिना गर्नै नमिल्ने भयो, अब मलाई त्यस्तो राजनीतिमा मलाई केही जिरो नलेज छ होइन, मेरो राजनीतिमा कोही पनि छैन है, म एकदम जिरोवाला मान्छे हो, राजनीति नभइकन नयाँ कामहरू पनि बन्दैन रहेछ, त्यही भएर मैले सब छोडेर अब म बस्दिनँ, अब मैले निर्णय गरिसकेँ, आउनु उतै भेटौँला, अब मैले केही देखिनँ, मैले बिजनेस गर्नको लागि राजनीतिमा चाहिँ खुट्टा टेक्नै पर्ने परिस्थिति आयो कि नेपालमा, अब केही नयाँ काम गरौँ, एउटा युवा शक्तिले नयाँ सुरुवात गर्नु पऱ्यो भन्ने एउटा आधार लिएर बोकेर आएको मान्छे हो होइन, म होइन म मात्रै होइन कि म मात्रै होइन सबै मान्छेहरू चाहिँ विदेशबाट एउटा सपना बोकेर आउँदैन नि, तर छैन नेपालमा कोही नफर्केर आउनु कि, म त सिद्धै भनिदिन्छु कि अहिले त्यस्तो कन्डिसन छ कि नेपालमा। सिकाइ तपाईँहरू रतन कार्कीको भिडियो क्लिप चाहिँ हेरिसक्नु भयो, तपाईँहरूलाई उहाँले भनेको कुराहरू कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। रोगाइज हाम्रो नेक्स्ट रहेछ कुलबाईबाट। कुलबाई चाहिँ हेन्सी आयुष र एलिजा जमालीको कन्ट्रोभर्सीमा रियाक्ट गर्दै केही कुराहरू भन्नुभएको छ। उहाँले के भन्नुभयो त त्यसको छोटो क्लिप स्क्रिनमा आफै हेर्न सक्नुहुन्छ। भोलि कन्ट्रोभर्सी चलिरहेको रहेछ, चल्नुपर्छ हल्का फुल्का सिपी हराउन थालेपछि, अरू सबै कन्ट्रोभर्सीमा कुलबाईमा होइन, त्यस्तो कुलबाई त जहिले चिल हो नि यार जहिले, अरे अर्को केसमा भन न तिम्रो डान्स रेडी हुन्छ फेरि भर्खर। तपाईँले कुलबाईको भिडियो क्लिप चाहिँ हेरिसक्नु भयो, आजको लागि भिडियो यति नै थियो, होप तपाईँलाई भिडियो मन पऱ्यो होला, यदि भिडियो मन पऱ्यो भने चाहिँ च्यानल लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सो आजको लागि यति नै, बाई बाई जय नेपाल।